बी वेल लिड वेल लिडरसिप पोडकास्ट सिजन 4 को एपिसोड 7 मा तपाईलाई स्वागत छ। हामीसँग जोडिनुहुने सबै दर्शकहरूलाई म पास्रा लगायत हाम्रो आदरणीय पास्टर रनबाट न्यानो अभिवादन साथै जय मसीह। यो एन्टायर सिजनमा हामीले नेक्स्ट जेनको कुराहरूलाई अनप्याक गरिरहेका छौँ। तपाईहरूले हाम्रो प्रिभियस एपिसोड्सहरू हेर्नुभयो भने हामीले एउटा रिसर्च गरेको थियौँ रन म्युजिक सेवाकाईले, अनि त्यो रिसर्चमा हामीले के पायौँ भन्ने कुरामा हामीले बातचित गरिरहेको छौँ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो प्रिभियस एपिसोड्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो एपिसोडमा आउँदै गर्दा स्पेसली हामी यो डिसाइपलसिपको जुन चाहिँ ग्यापको कुरा हामीले गरिरहेको छौँ, यो ग्यापमा हामीले काम गरेनौँ भने अथवा ब्रिज गरेनौँ भने कस्तो खालको कन्सिक्वेन्सेसहरू हुनसक्छ हाम्रो हिमालयन चर्चेसहरूको लागि, हाम्रो फ्युचर कस्तो छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सो मेरो फर्स्ट थट दाजु, इफ वी फेल टु ब्रिज द ग्याप्स कस्तो खालको फ्युचर हुन्छ होला हाम्रो हिमालयन चर्चेसहरूको लागि? थ्याङ्क यू पास्टर प्रश्नको लागि। आई थिङ्क गड इज गड, प्रभु नै हुनुहुन्छ। हामी कहिले पनि प्रभुको जग्गा लिएर यस्तो हुन्छ उस्तो हुन्छ भन्नु सक्छ जस्तो लाग्दैन। प्रभुले एकै सेकेन्डमा सबै कुरा बदल्न सक्नुहुन्छ। तर पनि एउटा भण्डारेपनको दृष्टिकोणबाट हेर्दै गर्दा हामीलाई जो जिम्मा दिनुभएको छ त्यो जिम्मालाई या त्यो तोडाहरूलाई, यो आशिषहरूलाई, यो जिम्मेवारीहरूलाई हामीले कस्तो किसिमको भण्डारेपन गर्दैछौँ भन्ने प्रकारको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो नेपाली इसाई संस्कृतिभित्र चाहिँ एउटा यस्तो सोच म देख्छु क्या, केही समस्याहरू आयो भने त्यसको एउटा सिम्पलिस्टिक एन्सर प्रार्थना गर्नुपर्छ भनेर भन्छ कि अफकोर्स प्रार्थना गर्नुपर्छ। प्रार्थना क्राइसिस हुँदा पनि गर्नुपर्छ, नहुँदा पनि गर्नुपर्छ। तर जसै हामीले सम्पूर्ण बाइबलको एउटा दृष्टिकोणलाई हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ हामीलाई आई थिङ्क दुईवटा चिज छ जस्तो लाग्छ कि एउटा प्रार्थनाले प्रभुको इन्टरभेन्सन हुन्छ भनेदेखिलाई प्रार्थनाद्वारा हामी जस्तै प्रभुसँग घनिष्ठ र वचनलाई पालन गर्नु थाल्दै गर्दा प्रभुले हामीलाई त्यो स्किल्सहरू पनि दिनुहुन्छ, जुन चाहिँ स्किल्सबाट चाहिँ हामी चाहिँ बेटर म्यानेजर, बेटर स्टिवर्ड, बेटर लिडर हुँदै जान्छौँ, जसको आधारमा चाहिँ हामीले एउटा असल एउटा लामो समयको लागि असल प्रभाव हुने निर्णयहरू पनि गर्न सक्छौँ। जस्तै हामीले बाइबलको भाषामा भनौँ प्रुडेन्स, है, प्रुडेन्ट हुनु। हाम्रो निर्णयहरू चाहिँ हतारसितको ल्याङफ्याङ निर्णयहरू होइन, तर एउटा राम्रो गतिशीलता बनाउने, राम्रो भविष्य निर्माण गर्न सक्ने निर्णयहरू हामी लिन सक्नु पर्यो। सो त्यो आधारबाट चाहिँ भन्दै गर्दा चाहिँ पास्टर मलाई लाग्छ कि हामीलाई बिब्लिकल कन्टेक्स्ट पनि थाहा छ हामीलाई कि न्यायकर्ताको अन्तिम अध्यायको अन्तिम पदमा भनेको छ कि त्यो दिन चाहिँ इजरायल चाहिँ यस्तो ठाउँमा भएका राजाहरू नभएको कारणले गर्दा चाहिँ मान्छेलाई जे मन पर्थ्यो त्यही गर्ने भएको थियो, परमेश्वरलाई नचिन्ने पुस्ताहरू खडा भएको थियो होइन। सो त्यो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले यो हुनु दिनुभएको होइन, तर हामीलाई दिएको जिम्मेवारीमा हामी असफल हुँदाखेरि चाहिँ त्यस्तो भएको। सो त्यो दृष्टिकोणबाट हेर्दै गर्दा चाहिँ हामीले हिमालयन चर्चको भविष्यलाई हेर्दै गर्दा हामीले थुप्रो स्थितिहरूलाई तय गर्नुपर्छ जस्तो लाग्छ। त्यो तय गरेन भनेदेखिलाई चाहिँ हामीलाई धेरै डिफिकल्ट हुन्छ। अनि किन यस्तो हुन्छ भन्दा चाहिँ नि हामीले हाम्रो यो जो नेभिगेसनको करिकुलममा एडभोकेसी फर नेक्स्ट जेनेरेसन गर्दै गर्दा एउटा हम्टी डम्टी सिन्ड्रम भन्ने एउटा हामीले कुरा गर्छौँ नि, हेजकिया राजाको कथा गर्छौँ। अनि हेजकिया राजाले चाहिँ के भन्छ, मेरो जीवनकालमा सबै राम्रै छैन, भइगयो त। अनि उसको जीवनकाल पछाडि चाहिँ अर्को राजा आउँदै गर्दा चाहिँ उसले ठिक प्रकारले प्रभुले उसलाई जीवन र आयु थपिदिनु भएको कारण चाहिँ तेरो घरनालाई चाहिँ अर्डरमा बना, पुट हाउस इन अर्डर भनेको। तर उसले त्यो जो चङ्गाई पाएको टाइम चाहिँ उसले त्यो फ्युचर बिल्ड गर्नुको सट्टा चाहिँ ऊ आफैलाई बिल्ड गर्नुमा उसले शत्रुहरूलाई बोलाएर उसको आर्मोरी देखाएर, ट्रेजरी देखाएर, अनि त्यो चिजले आक्रमण भयो। अनि उसले भन्यो मेरो जीवनकालमा त शान्ति नै छ। सो यो एउटा ठुलो एउटा फल्टी माइन्डसेट हामीसित छ जस्तो लाग्छ कि मेरो टाइममा सबै ठिकै छ त, तर एउटा गुड लिडरसिप चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ मेरो टाइममा गुड छ भनेदेखिलाई त्यसलाई चाहिँ अझै राम्रो मोमेन्टम बनाएर चाहिँ फ्युचरलाई अझै ग्रेट बनाउन सकिन्छ जस्तो लाग्छ कि। जस्तो जहिले पनि म लिडरसिपको कुरा गर्दै गर्दा गुड टु ग्रेट भन्ने जिम कलिन्सको किताबलाई म जहिले पनि रेफर गर्छु।
अनि उहाँले त्यहाँनिर चाहिँ लेभल 5 लिडरसिपको कुरा गर्नुहुन्छ क्या जो लेभल 5 टप लिडरहरू हुन्छ उनीहरू चाहिँ कस्तो हुन्छ भन्दै गर्दा चाहिँ नम्बर 1 चाहिँ हम्बल हुन्छ अरे नम्बर 2 चाहिँ उनीहरूले चाहिँ कहिले पनि आफूलाई होइन तर आफ्नो अर्गनाइजेसनलाई चाहिँ उनीहरूले बिल्ड गर्न चाहन्छ अरे क्या त्यो एउटा सेल्फलेस लिडरसिप चाहिँ त्यहाँनिर हुन्छ भनेर कुरा गर्छ सो यो हाम्रो कल्चरमा चाहिँ त्यो नेपाली माइन्डसेटमा चाहिँ कस्तो देख्छु भन्दाखेरि चाहिँ अब भत्केको छैन चलिराखेको छ त भन्ने खालको नि खोल्ट्याङ खोल्ट्याङ भन्छ कुद्दैछ त तर त्यो खोल्ट्याङ खोल्ट्याङलाई हामीले स्मुथ किन बनाउँदैनौँ अब मैले चाहिँ यो माइन्डसेट यति साह्रो डिपली एन्ट्रेन्च छ जस्तो लाग्छ हाम्रो नेपाली साइकीमा हाम्रो नेपाली थट प्याटर्नमा जस्तो इभन चर्चभित्र पनि तिमीले हेर न है म त 18 बोतल रक्सी खान्थेँ आज मलाई प्रभुले छुटकारा दिनुभएको छ अनि हामी गट्ट ताली बजाउँछौँ अफकोर्स डेलिभरेन्स हुन्छ तर हामीले के सम्झिन्छौँ प्रभुले चाहिँ खालि डेलिभर मात्रै गर्नु सक्छ भनेर सम्झिन्छौँ क्या तर प्रभुले चाहिँ डेलिभर मात्रै गर्दैन हाम्रो साइकल ब्रेक गरेर हामीलाई बेटर बनाउँदै लानुहुन्छ नि त सो अब यो जो नेक्स्ट जेनेरेसनको कुरा हुँदैछ हाम्रो यो ब्रोकन माइन्डसेटबाट लिड गर्ने कि हामी हेल्दी माइन्डसेटबाट लिड गर्ने भन्ने चाहिँ ठुलो क्वेसन हो क्या चल्छ अब तिमीहरूको टाइममा पनि त्यस्तै हो लड्दै पढ्दै तिमीहरूले चर्च चलाउँछ अफकोर्स चलाउँछ प्रभुले काम गर्नुहुन्छ तर वेयर इज प्लानिङ वेयर इज ग्रोथ कहाँनिरबाट हेल्थ आउँछ कहाँबाट चाहिँ हाम्रो ग्रोथ आउँछ भन्ने खालको कन्सेप्ट चाहिँ हामीले कति बेला डेभलप गर्ने सो त्यो पर्सपेक्टिभबाट चाहिँ मलाई लाग्छ बहिनी इफ यु आर नट केयरफुल यो प्रभुले दिएको हाम्रो जातिलाई जो मौकाहरू छ जो अवसरहरू छ सायद त्यो चिजको हामीले दाम चुकाउनुपर्छ होला जस्तो लाग्छ अनि त्यही कारणले गर्दा हामीले नेक्स्ट जेनको यो फ्युचरलाई हेर्दै गर्दा जो प्रकारको यो टेक्नोलोजिकल कल्चरल जो एउटा विकृति डिस्ट्रप्सन छ यसलाई हामीले राम्रोसँग म्यानेज गरेन भनेदेखिलाई नेक्स्ट जेनेरेसनको डिसाइपलसिप नेक्स्ट जेनेरेसनको चर्चसितको रिलेसनसिपमा धेरै च्यालेन्जेसहरू आउँछ अनि त्यो चाहिँ उहाँहरूको भन्दा बेसी गल्ती हाम्रो हो जस्तो लाग्छ कि हामीले उनीहरूलाई एउटा राइट प्रकारको कन्टिन्युटी राम्रो प्रकारको एउटा डिसाइपलसिपको स्पेस बनाउनु सकेन मोडल बनाउन सकेन जस्तो लाग्छ बहिनी मलाई तपाईँको बातमा मैले एउटा एकदम पक्रेको कुरा चाहिँ हेल्दी माइन्डसेट अनि हामी आई थिङ्क हामीले प्रिभियस एपिसोडमा पनि कुरा गऱ्यौँ अबाउट लिडरसिप अनि कसरी हामी काइन्ड अफ स्टक टु स्टे इन द नोन है लाइक अननोनमा डिपर जानु अलिकति हामीलाई नेपाल हाम्रो कल्चर हिमालयन चर्चेसहरूमा अलिकति गाह्रो भइरहेको हाउ क्यान वी बी त्यो माइन्डसेटमा आउनुको लागि अथवा फ्युचरिस्टिक सोच्ने लिडर हेल्दी लिडर हामी कसरी हुनु आइएम स्योर देयर आर सो मेनी वेज बट एक दुईवटा तपाईँले सेयर गर्न चाहनुहुन्छ नि हाउ क्यान वी बिकम द्याट भन्ने नि हजुर एउटा माइन्डसेट चाहिँ कस्तो भनेदेखि नि अब यो चिज चाहिँ त म आफै पनि स्ट्रगल गर्दैछु सिक्दैछु यसलाई चाहिँ एउटा सिम्पल भाषामा चाहिँ हामी नेपाली इन्डियन माइन्डसेटमा यो अबन्डेन्स माइन्डसेट छैन जस्तो लाग्छ कि त्यो एउटा पवर्टी माइन्डसेट तपाईँले पनि याद गर्नुभएको होला हामी इन्डियन्सहरू लाइनमा कहिले बस्न सक्दैनौँ जहिले पनि लाइन क्रस गरेर कट गरेर गइराखेको छ अनि यसको बारेमा धेरै रिसर्च भएको छ अनि धेरैजनाले यसको पैसामा अध्ययन गर्ने मान्छेले के भन्छ इन्डियामा चाहिँ त्यो ल्याक अभावको कारणले गर्दै गरेर चाहिँ मान्छेलाई चाहिँ त्यो किसिमको लाइन कट गर्ने रस गर्ने है यस्तो हुन्छ अरे म लाइनमा बसेर पाइनँ भने के हुन्छ भन्ने नि अनि आई थिङ्क हाम्रो धेरैवटा लिडरसिप डिसिजन्सहरू चाहिँ यो किसिमको माइन्डसेटबाट फङ्सन हुन्छ जस्तो लाग्छ कि त्यो चाहिँ पवर्टी माइन्डसेट हो क्या मैले अहिले नै खाइहालिनँ भने अहिले नै गरिहालिनँ भनेदेखिलाई वाट वुड ह्यापन सो त्यसले गर्दा हामीले चर्चको फ्युचरलाई बिल्ड गर्दै गर्दाखेरि पनि हामी सबै रिसोर्सहरू हाम्रै जेनेरेसनमा कन्ज्युम गर्न चाहन्छौँ जस्तो लाग्छ हामीले त्यो फ्युचरलाई बिल्ड गर्ने माइन्डसेट हाम्रोमा छैन कि हाम्रो एकदमै प्रेजेन्ट माइन्डसेट छ कि मैले गरिहाल्नुपर्छ मैले खाइहाल्नुपर्छ मैले भनिहाल्नुपर्छ मतलब हाम्रोमा त्यो एउटा लङ टर्म सोच नै छैन कि सो त्यो चाहिँ आई थिङ्क हाम्रो डिप कल्चरबाट पनि आएको जस्तो लाग्छ त्यो ल्याक एउटा हामीलाई अभावको कारणले गर्दा इनफ छैन तर प्रभुसित काम गर्दै जाँदै गर्दा देयर इज इनफ फर एभ्रीबडी खास गरी क्या जो त्यो हामीले यौना 6मा त्यो 5वटा रोटी र 2टा माछाको कुरा देख्छौँ नि धेरैजनाले भन्यो कि यतिले के हुन्छ
तर प्रभुले भन्नुभयो कि यतिले इनफ हुन्छ अनि त्यहाँदेखि सबैले खाएर पारा डालो उब्रिन आई थिङ्क यो एउटा अबन्डेन्स माइन्डसेटमा हामीले यङ जेनेरेसनसित काम गर्दा सबैसित काम गर्दा देयर इज इनफ फर एभ्रिबडी प्रभुमा ल्याकिङ छैन भन्ने किसिमको एउटा माइन्डसेट लिडरसिप पोस्चर डेभलप गर्नु एकदमै जरुरी नत्र भनेदेखिलाई सबै कुरा चाहिँ हामीले त्यो पवर्टी र त्यो अभावको नजरबाट सबै कुरालाई हेरिराखेको हुन्छौँ जस्तो लाग्छ अनि त्यो गर्ने बित्तिकै हाम्रो लिडरसिपमा डर पैदा हुन्छ मान्छेलाई हामीले ट्रस्ट गर्नु नसक्ने कुराहरू हुन्छ जस्ट अफेक्ट्स एभ्रिथिङ सो म चाहिँ त्यही कारणले गर्दा बिबल लिडरल हामीले सुरु गरेको कारण त्यो हो कि तपाईँको भित्रको इन्टर्नल स्ट्रक्चर्सहरू हेल्दी भयो भने तपाईँको बाहिरको लिडरसिप स्ट्रक्चर पनि हेल्दी हुन्छ भन्नु खोजेको सो आई थिङ्क द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ हामीले यो माइन्डसेटसँग डिल गर्नुपर्छ जस्तो लाग्छ मलाई Yes, I think from what I'm understanding is के भन्छ हाम्रो whole world view हाम्रो we have to do deep study about ourselves खालको नि exactly why am I thinking what I'm thinking किन मैले यसरी गर्दैछु भने ओके मेरो अर्को प्रश्न हामीले म्यासिभ कल्चरल र टेक्नोलोजिकल चेन्जको विषयमा धेरै बातचित गरेको छौँ अनि एज अ लिडर हामीले हाम्रो यङ्गर जेनेरेसनलाई सोच्दै गर्दाखेरि अब उनीहरूले हामीलाई पर्सनल रिलेसनसिप चाहिन्छ कम्युनिटी चाहिन्छ भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छ हाम्रो रिसर्च अनुसार अनि हाउ क्यान वी बिल्ड त्यो ट्रस्ट अनि त्यो क्रिएट त्यो अपर्च्युनिटिज फर मिनिङफुल कन्भर्सेसन्स के उनीहरूसँग नि बिकज दे आर लुकिङ फर द्याट तर हामीले त्यो कुरा दिन सकेको छैनौँ हाउ क्यान वी डु द्याट एज अ लिडर चर्च मेरो यस तिन चारवटा कुरा छ यसमा है नम्बर वान कुरा चाहिँ अब आई थिङ्क हामी ह्युमन एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भने हामी जन्मिँदा ज्ञानी हुँदैनौँ लड्दै पढ्दै हाम्रो एक्सपिरियन्सले हामीलाई विजडम दिँदै जान्छ अनि त्यो विजडममा मैले एउटा कुरा के नोटिस गरिराखेको छु अनि मैले अरू लिडर्सहरूलाई अरू कल्चरमा पनि यो एउटा थिङ्किङ आइराखेको देख्छु चाहिँ के भनेदेखिलाई तिमीले यसो हेऱ्यौ भने हाम्रो विशेष क्रिस्चियन वर्ल्डमा जति पनि लिडर्सहरू छ लिडर्सहरूले प्लेटफर्म बिल्ड गर्दैछ के अब त्यो हाम्रो ह्युमन एम्बिसन हो के हो आई डोन्ट नो म कसैलाई क्रिटिसाइज पनि गरेको छैन अनि एक प्रकारले मैले पनि मेरो प्लेटफर्म बिल्ड गर्नु कोसिस नगरेको होइन गरेको हो कि भन्नु मतलब चाहिँ अब कम टु लिसन टु मी रिड माई बुक्स लिसन टु माई म्युजिक नथिङ रङ है केही गलत छैन है त्यसमा मैले त्यो चिजहरूलाई हामीले राइट प्रकारले चलायो भने एकदमै ठिकै हुन्छ तर प्लेटफर्मले चाहिँ के गर्छ इफ होइन प्लेटफर्म चाहिन्छ प्लेटफर्म चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो लिडरसिप डेभलपमेन्टमा अनि डिसाइपलसिप प्रोसेसमा चाहिँ इट इज लाइक मेबी 10 to 20% हो जस्तो लाग्छ तर हाम्रो डिसाइपल गर्ने तरिकामा इफ द ओन्ली मोड अफ डिसाइपलसिप इज प्लेटफर्म यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो श्रोताहरू हामीलाई सुन्ने हामीलाई पछ्याउने मान्छेहरू चाहिँ दे बिकम अ कन्ज्युमर हामी चाहिँ उनीहरूको नजरमा चाहिँ हामी चाहिँ एक्सपर्ट हुँदै जान्छ क्या हो मेरो कुरा सुनेर मक्ख हुने मान्छेहरू उहाँले त यस्तो भन्नुभएको थियो उहाँले त यस्तो भन्नु गुड हामीलाई त्यो खालको लिडर्सहरू चाहिन्छ तर उनीहरू आफैले चाहिँ त्यो चिजहरूलाई आफ्नो जीवनमा अप्लाई गरेन भनेदेखि उहाँहरू आफै चाहिँ त्यो लिडरसिपमा कहिले पनि आउनु सक्दैन क्या अनि यो प्लेटफर्म मात्रै चाहिँ हामीले अनि मलाई चाहिँ लाग्छ हामी लिडर्सहरू नै यो कुरामा इन्टेन्सनल लेट्स लर्न फ्रम जिजस यीशुबाट सिकौँ न यीशु ख्रिस्टले प्लेटफर्म गर्नुभयो गर्नु भएन होइन किनभने प्लेटफर्म चलाउनु पर्ने कोही कोही बेला आवश्यकता हुन्छ जब तपाईँले ठुलो क्राउडलाई तपाईँले एड्रेस गर्नुहुन्छ तर यीशुको मिनिस्ट्रीको तपाईँले पद्धतिलाई हेर्नुभयो भनेदेखिलाई उहाँले खालि प्लेटफर्म मात्रै चलाउनु भएको छैन नि त हि वाज एड्रेसिङ होइन 12,000 15,000 मान्छेहरूलाई खुवाउनु भयो ठुलो भिडहरूलाई प्रचार गर्नुभयो बट देन उहाँको मेथड अर्कै थियो नि फेरि उहाँले चाहिँ चेलाहरूसँग समय बिताउनुहुन्थ्यो 120सँग सो उहाँले चाहिँ क्राउडलाई रिच गर्नुहुन्थ्यो तर लिडर्सहरू बिल्ड गर्नुहुन्थ्यो अनि अहिलेको नानीहरूले चाहिँ के खोज्दैछ भन्दा चाहिँ हामीले चाहिँ नेक्स्ट जेनेरेसन किन विकर हुँदैछ भन्दै गर्दा चाहिँ हामीले उनीहरूको लिडरसिप पोटेन्सियल डिसाइपलसिप पोटेन्सियललाई बढाएको छैन तर उनीहरूको कन्ज्युम गर्ने अलरेडी टेक्नोलोजीले पनि उनीहरूलाई चाहिँ कन्ज्युमर मात्रै बनाइराखेको छ अनि हाम्रो क्रिस्चियन मेथोडोलोजीमा पनि उनीहरूलाई पनि हामी कन्ज्युमर बनाइराखेको छ जुन चाहिँ कुरा चाहिँ हाम्रो लागि नोक्सान हो बिकज मेरो प्लेटफर्म घट्दै जान्छ तर यीशु ख्रिस्टले त्यही सिकाउनुहुन्छ नि त होइन तिमी घट्नुपर्छ अनि म बढ्नुपर्छ अनि यो चिज चाहिँ मलाई एकदमै क्रिटिकल वी क्यान गो डिपर इन्टु दिस बट द्याट्स अल आई वान्ट टु से अर्को चाहिँ के भन्दाखेरि हामी लिडर्सहरूको
ग्रोथको स्टेजेसलाई हामीले एकदम नोटिस गर्नु जरुरी छ जस्तो लाग्छ हामीले प्रिभियस सिजनहरूमा पनि यसको बारेमा चर्चा गर्नु जस्तो आई वाज यङ लिडर एक समय अनि मेरो यङ हुँदै गर्दाखेरिको जुन चाहिँ कन्ट्रिब्युसन थियो इट्स भेरी युनिक मैले गीत लेखेँ के गरेँ थुप्रो एक्टिभिटिजहरू थुप्रो खालको मिनिस्ट्री इनिसिएटिभ्सहरू लिएँ बट देन आई थिङ्क अहिले राइट नाउ आइ एम प्लेइङ अ रोल अफ अ बिग ब्रदर ठुलो दाजुको रोल खेलिरहेको छु वरिपरि मेरो छेउमा भाइहरू छ बहिनीहरू छ अनि आई जस्ट एन्करेजिङ देम अनि उनीहरूलाई म पनि साइन हुँदैछु बट आइ एम अल्सो हेल्पिङ माई ब्रदर्स एन्ड सिस्टर्स टु साइन द्याट इज भेरी इम्पोर्टेन्ट बट देन अबको केही एक दशक बादमा आई विल रिच अ पोइन्ट वेयर आई विल बी अ स्पिरिचुअल फादर अनि मेरो वाइफ स्पिरिचुअल मदर हुन्छ अनि त्यति बेला हाम्रो स्टेज र हाम्रो काम गर्ने तरिकामा ठुलो भिन्नता आउनुपर्छ जस्तो लाग्छ कि सो यो चिज आएन भनेदेखिलाई चाहिँ यो जो जेनेरेसनले मागिराखेको छ डिसाइपलसिपको ग्याप आइरहेछ त्यसमा चाहिँ उहाँहरू फिट हुन सक्दैन क्या बिकज मेरो रोल चेन्ज गरिनँ भनेदेखिलाई म 20 इयरमा ओल्ड हुँदाखेरि जो काम गर्दै थिएँ 60 इयर ओल्ड हुँदा पनि त्यही काम गर्दैछु भनेदेखि आई थिङ्क यसले चाहिँ त्यो जो प्रकारको डिसाइपलसिपको ग्रोथ हुन्छ त्यसलाई स्टप गर्छ जस्तो लाग्छ क्या तेस्रो कुरा चाहिँ यङ्गर लिडर्सहरूसँग यङ भाइ बहिनीसँग इन्टेन्सनल मेन्टरिङ र कोचिङ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई है अब यो मेन्टरिङ र कोचिङ भन्ने अब हाम्रोमा भर्खर यो कन्सेप्ट आउँदैछ अब मेन्टरिङ भनेको चाहिँ अब उसको कुनै स्किल सेटमा उसलाई हेल्प गर्नु हो इन्टेन्सनली तिमी यो एरियामा ग्रोथ हो बट कोचिङ मलाई कस्तो लाग्छ भन्दै गर्दा चाहिँ उसको लाइफमा कहीँ अड्किन्छ मान्छे जिन्दगीमा आएर अड्किनु भनेको चाहिँ अब हाम्रोमा चाहिँ अड्किनु चाहिँ पाप बुझिहाल्छ अब या कतिको जीवनमा मोरल फेलियर पनि होला त्यस्तो पनि होला तर मोर देन द्याट कोही बेला उनीहरूको लिडरसिपमा आएर स्टक हुन्छ उनीहरूको अप्रोचमा स्टक हुन्छ उनीहरूको भिजनमा स्टक हुन्छ उनीहरूको टिम बिल्डिङमा स्टक हुन्छ भन्नु त हाम्रो जो एकजनाले भन्छ नि तिमीलाई जो स्किलले यहाँसम्म ल्यायो नेक्स्ट स्टेजमा जाने सो आई थिङ्क कोचिङ इज लट टु डु विथ लाइक तिम्रो लाइफको नेक्स्ट स्टेज लिडरसिपको नेक्स्ट स्टेज त्यो ढोकाहरू खोलिदिने क्या नत्र भनेदेखि चाहिँ हाम्रो लाइफमा जहिले पनि एउटै कुराहरू गरिराखेको हुन्छ सो यो चिज एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ यङ्गर पिपलमा अनि लास्टली चाहिँ मलाई कस्तो लाग्छ भने हामी यङ्गर जेनेरेसनलाई डिसाइपल गर्नुको लागि एकदमै इन्टेन्सनल हुनुपर्छ जस्तो लाग्छ कि विच इज आइ एम स्टिल स्ट्रगलिङ इन्टेन्सनल हुनुको लागि र पनि अब आइ एम गेटिङ बेटर अनि हामी सबैजना लिडर्सहरू म चाहिँ त्यही भन्छु लिडर्सहरूलाई तपाईँले ठुलो ठुलो प्लेटफर्मबाट लिड गर्नुहुन्छ प्रिच गर्नुहुँदैछ भने जस्ट फाइन्ड 1 or 2 यङ पिपल इन यर लाइफ जसलाई चाहिँ तपाईँले हप्तामा 2 घन्टा 3 घन्टा उनीहरूको लागि टाइम निकालिदिनुहोस् अनि तपाईँले यत्रो साल मिनिस्ट्रीमा पाउनु भएको एक्सपिरियन्सलाई तपाईँले सेयर गर्नुहोस् त्यो चाहिँ ठुलो कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ मलाई तपाईँले जुन चाहिँ पोइन्ट्स सेयर गर्नुभयो नि त्यसमा मलाई एउटा कुरा के याद आइरहेको थियो भन्दाखेरि चाहिँ हाम्रो यो यङ पिपललाई डिसाइपल गर्ने एउटा ठाउँ छ है अनि एट द सेम टाइम अब वाट हेभ सिन अनि हामीले देखिरहेको कुरा चाहिँ द्याट सेकेन्ड लाइन लिडरसिप क्या अनि सेकेन्ड लाइन लिडरसिप पनि मैले मेरो एक्सपिरियन्स चाहिँ तिमी गर तिमी सक्छौ भनेर मात्रै छोडिरहेको नि लाइक राम्रोसँगले त्यो डिसाइपल नगरेको त्यो एरियामा पनि वाट डु यु थिङ्क अबाउट द्याट बिकज आई हेभ सिन द्याट अ लट हजुर आई थिङ्क हाम्रो अब आई डोन्ट नो मैले लार्जर चर्चको होइन तर प्रायः इन्डिपेन्डेन्ट पेन्टेकोस्टल चर्चेसहरूमा चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ हामीसित धेरै पाइनियरिङ लिडर्सहरू छ कि नयाँ ठाउँमा चर्च प्लान्टिङ गरियो सो पाइनियरिङ लिडर्सहरूको एउटा सर्टन क्यारेक्टरिस्टिक हुन्छ क्या नभएको ठाउँमा केही बनाइदिन्छ उनीहरूले बट ग्रोथ इज अ भेरी डिफ्रेन्ट बल गेम स्टार्टिङ इज समथिङ ग्रोइङ इज समथिङ ग्रोइङ चाहिँ कस्तो स्टेज भन्दा चाहिँ यो चाहिँ डिसाइपलसिपको स्टेज हो क्या अनि तपाईँको पर्सनालिटी तपाईँको ओरिएन्टेसन तपाईँको स्किल सेट पनि डिफ्रेन्ट हुनुपर्छ जस्तो लाग्छ अनि एउटा हेल्दी लिडरले चाहिँ आफ्नो टिममा चाहिँ पाइनियर्सहरू मात्रै होइन तर ग्रोथ गर्नु सक्ने भएको चिजलाई इस्ट्याब्लिस गरेर ग्रोथ गर्नु सक्ने अनि यो चाहिँ अब हामीले इन्टेन्सनली सिक्नु पर्यो कि हाउ डु आई ट्रेन पिपल पाइनियर्सहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूले दे विल फिगर इट आउट आफै गर्नु सक्छ तर उनीहरूले एक्सपिरियन्स जस्तो म पाइनियर हो जस्तो मलाई गिटार मैले आफै सिकेको
मेरो छोराले मलाई धेरै कि पापा मलाई गिटार आई एम मिजरेबल इन टिचिङ गिटार आउँदैन अनि छोरा मेरो पुरा फ्रस्ट्रेसन हुन्थ्यो क्या तर कतिजना तिमीले दे आर सो गुड टिचर यस उनीहरूले टिच गर्नु सक्छ त्यो स्किललाई उनीहरूकोमा भएको स्किललाई ट्रान्सफर गर्नु सक्छ मैले देखेका हाम्रो प्राय इन्डिपेन्डेन्ट पेन्टिकस्टल चर्चेसहरूमा चाहिँ वी हेभ लट्स अफ पाइनियर्स तर टिचर्सहरू चाहिँ छैन क्या टिचर भन्नु चाहिँ बोल्नु सक्छ है बट त्यही जे बोल्छ नि त्यो बोल्ने कुरा अर्कोलाई प्रड्युस गर्नु सिकाऊ भन्यो भने चाहिँ त्यो चाहिँ सक्दैन सो त्यसले गर्दा हाम्रो चर्चमा चाहिँ नेचुरली गिफ्टेड लिडर्सहरू मात्रै थ्राइभ गर्छ तर जोहरूलाई चाहिँ इम्पार्टेसन गरेर ट्रेन गराउने लिडर्सहरू चाहिँ हामीले त्यो लेभल चाहिँ ट्याप गर्नु सकेको छैन चर्चमा अनि त्यही कारणले गर्दा जोहरू आफै ब्रेक भएर निस्किन्छ नि लिडरसिपमा त्यसले पाउँछ लिडरसिप तर जोहरूलाई चाहिँ ट्रेन र इक्विपिङ गरेर चाहिँ लिडरसिप पाउने ठाउँ चाहिँ छैन तर चर्चलाई चाहिँ दुई खालको लिडरसिप चाहिन्छ जस्तो लाग्छ मलाई यस आई थिङ्क मैले भन्नु खोजेको त्यही लाइक बिकज आई हेभ सिन अब यङ पिपलहरूसँग काम गर्ने कुरामा धेरैले अब आई वान डु भन्छ एन्ड आई वान लर्न फ्रम माई लिडर भन्छ तर उनीहरू त्यो ट्रेन हुने ठाउँै छैन ठाउँ पनि छैन उनीहरूकोमा त्यो स्किल सेट छैन स्किल सेट यस एब्सोल्युटली सो वी हेभ सो मच टु लर्न एज अ लिडर हाम्रो यो रिसर्चको कुरामा लास्ट एपिसोडमा हामीले कुरा गरेको थियौँ द्याट हाम्रो यङ पिपलहरूले चाहिँ हाम्रो स्पिरिचुअल हेल्थमा मात्रै बेसी ध्यान भइरहेछ तर हाम्रो होलिस्टिक अप्रोच भएको छैन भन्ने विषयमा हामीले बातचित गरिरहेको थियौँ अनि वाट आर सम अफ द वेज टु हेभ दिस होलिस्टिक अप्रोच चर्चमा स्पेसली डिसाइपलसिपको कुरा आउँदै गर्दा अब यसमा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नि हाम्रो एउटा टिमले यो भनिराखेको अनि मोडल गर्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामी क्षमा यीशु ख्रीष्टले भन्नुभयो सबसे ठुलो आज्ञा चाहिँ तिमीले तिम्रो परमेश्वरले तिम्रो सारा हृदयले सारा समझले सारा प्राणले अनि सारा शरीरले प्रेम गर यो जुन चाहिँ बडी हार्ट माइन्ड सोल कम्प्लेक्स जो छ आई थिङ्क डिफिकल्ट टु अन्डरस्ट्यान्ड अनि मैले यो वचनलाई भर्खरै इट्स बिन लाइक 5-6 years द्याट आइ एम अन्डरस्ट्यान्डिङ के पढ्थेँ तर के हो यो तिम्रो माइन्डले लभ गर्नु तिम्रो हार्टले लभ गर्नु तिम्रो बडीले गर्नु तिम्रो सोलले गर्नु भनेको के हो भन्ने कुरा मैले बुझेकै थिइनँ क्या यो इन्टिग्रेसन नै चाहिँ होलिस्टिक हो खास गरी यो हामी यो चारटै चिजले बनिएको छौँ तपाईँले देख्नुभयो भनेदेखिलाई ओल्ड टेस्टामेन्टमा माइन्ड छैन जिजसले चाहिँ न्यू टेस्टामेन्टमा चाहिँ माइन्ड पनि एड गर्नुभएको छ पुरानो समयमा तपाईँले 6 अध्याय ड्युटोनोमी व्यवस्थामा जानुभयो भनेदेखि चाहिँ तिम्रो आत्माले अनि प्राणले अनि शक्तिले तिमीले प्रेम गर तर प्रभुले चाहिँ समझ पनि हालिदिनुहोस् हाम्रो माइन्ड सो इमेजिन अहिले हाम्रो माइन्डको जुन चाहिँ आयाम छ कत्रो इम्पोर्टेन्ट भएर आएको छ हामीले चाहिँ हाम्रो चर्चमा हाम्रो नानीहरूलाई उनीहरूको बडीको थियोलोजी उनीहरूको माइन्डको थियोलोजी उनीहरूको सोलको थियोलोजी अनि उनीहरूको हार्टको थियोलोजी हामीले सिकाउनु एकदमै जरुरी छ अनि अहिले चाहिँ मान्छेलाई यही ठाउँहरूमा चाहिँ गाह्रो भइराखेको छ यो इन्टिग्रेसन भएन यो कम्प्लेक्सलाई डेभलप गर्नु सकेन भनेदेखि चाहिँ आई थिङ्क हाम्रो नानीहरूले चाहिँ प्रभुको कुराहरूलाई त्यो डे टु डे लाइफमा कनेक्ट गर्नु सक्दैन जस्तो लाग्छ कि सेकेन्ड कुरा चाहिँ जो सत्यता हामीले प्रचार गर्छौँ चर्चमा त्यो चाहिँ डे टु डे एक्सपिरियन्ससित जोड्नु एकदमै जरुरी छ जस्तो सायद तिमीले पनि सुनेको छैन मैले जब पनि बाइबलबाट शिक्षा दिन्छु सबैले भन्छ तपाईँको टिचिङ एकदम प्र्याक्टिकल हुन्छ भन्छ होइन अहिले चाहिँ अर्ग्यानिक पनि छ भनेर भन्न थालेको छु अब मलाई एकदम कोही कोही बेला त्यो गाह्रो पनि लाग्ने के भनेको होला भनेर अनि मैले धेरै स्टडी गर्दाखेरि चाहिँ आई ट्राई टु कनेक्ट ट्रुथ विथ द डे टु डे लाइफ क्या तिमीले बाइबलबाट जे पनि सिक्छौ क्यान यु युज इट नाउ क्यान यु युज इट इन यर डे टु डे लाइफ अहिले हाम्रो नानीहरूले चाहिँ त्यो कुरा मागिराखेको छ मेरो रिलेसनसिपको इस्युमा हाउ क्यान आई युज द टिचिङ ट्रुथ इन द बाइबल मेरो फाइनेन्सको कुरामा मेरो रिलेसनसिपको कुरामा मेरो जबको कुरामा मेरो मेन्टल हेल्थको कुरामा मेरो इमोसनल इम्ब्यालेन्सको कुरामा हाउ क्यान आई युज दिस टिचिङ अनि हामी टिचरहरूको काम चाहिँ ट्रुथलाई डे टु डे एक्सपिरियन्ससित कनेक्ट गराइदिने हो जस्तो लाग्छ कि अर्को चाहिँ धेरैजनाले बाइबलको टिचिङलाई चाहिँ कस्तो प्रकारले ल्याउँछ भन्दाखेरि चाहिँ बाइबलको ट्रुथलाई चाहिँ नि यस्तो पाराले प्रेजेन्ट गरिदिन्छ कि अब बाइबल सुनेको छौ
यो चिज सुनेर चाहिँ तिम्रो लाइफमा चाहिँ यो कुराहरूबाट अभोइड गर्नु है भन्ने खालको मैले पनि अभोइडेन्स ट्याक्टिक बेस्ड अन द बाइबल लामो समय गरेको के तर प्रभुको तरिका चाहिँ हामीहरूको जीवनमा यस कतिवटा कुराहरू अभोइड गर्ने कुराहरू छ हाम्रो जीवनमा डेलिबरेट सिनहरू अभोइड गर्ने तर धेरैवटा कुरा चाहिँ परमेश्वरको थ्रुले चाहिँ हाम्रो हार्टलाई ट्रान्सफर्म गर्दो रहेछ कि अभोइड गर्नु पढी भनेर टाढा बस्नु र भित्रबाट त्यो चिजको प्रतिको हाम्रो एट्याचमेन्ट त्यो चिजप्रतिको हाम्रो जो प्रकारको झुकाउ छ त्यो चेन्ज हुनुमा इट्स लाइक नाइट एन्ड डे आकाश र पतालको फरक हो तर हामीले चाहिँ प्रायः बाइबल चाहिँ नानीहरूलाई चाहिँ कसरी सिकाउँछौँ यस्तो सुनेको अब गर्नु हुँदैन सो मोर एम्फेसिस अन योर विल पावर तर डिसाइपलसिप चाहिँ विल पावर होइन नि त इट्स अ ट्रान्सफर्मेसन अफ हार्ट अनि त्यो किसिमको कुरा चाहिँ हामीले ल्याएन र प्रभुको फियर मान्नु सिकाउनुपर्छ बट देन प्रभुको लभलाई अन्डरस्ट्यान्ड गर्नु झन् बेसी सिकाउनुपर्छ जस्तो लाग्छ मलाई के सो यो अप्रोचहरू गऱ्यो भनेदेखि चाहिँ आई थिङ्क हाम्रो चर्चमा जुन चाहिँ एउटा डिसाइपलसिपमा ग्याप छ त्यो अहिलेको जेनेरेसनले धेरै ब्रिज गरेको भेटाउँछ जस्तो लाग्छ पास्टर सो जुन चाहिँ यो हार्ट माइन्ड बडी सोल छ नि वी डु नो इट्स कनेक्टेड अनि हामी बाहिर सेक्युलर वर्ल्डमा चाहिँ धेरै सुन्छौँ तर चर्चमा चाहिँ हामी त्यस्तो सुन्दैनौँ अनि डु यु थिङ्क इट्स बिकज अब अघि हामी स्किल सेटको पनि कुरा गऱ्यौँ ल्याक अफ अन्डरस्ट्यान्डिङ टिचिङ कि वी आर अभोइडिङ कि कस्तो लाग्छ तपाईँलाई सबै होला ल्याक अफ टिचिङ पनि होला अघि जस्तो मैले जहिले पनि भन्ने गर्छु नि हामीले चाहिँ नि खास गरी सिम्प्लिस्टिक एन्सर दिनु हुँदैन जस्तो लाग्छ कि ह्युमन लाइफै एक्सपिरियन्सल हो बहिनी जस्तो हामीले टेक्नोलोजीको कुरा गर्दै गर्दा तिमीलाई थाहा छ ठुल्ठुलो टेक जायन्टहरू छ नि उनीहरूको नानीहरूलाई त कहिले पनि ट्याब्लेट छुनु दिँदैन अरे नि फोन छुनु दिँदैन अरे उनीहरूलाई त बलुवा माटो नै छुनु दिन्छ अरे किनभने ह्युमन विजडम चाहिँ नि इन्फर्मेसनले मात्रै आउँदैन एक्सपिरियन्स जस्तो अलवेज गिभ दिस इक्जाम्पल मेरो छोरी सानो हुँदै गर्दा हाम्रोमा ल्याम्प थियो नि त्यति बेला बिजुली बत्ती गइरहँदै गर्दा ल्याम्प जलाउँथ्यो नि केरोसिन ल्याम्प अन्त त्यो ल्याम्प छुन्छु भन्ने क्या छुम भन्ने अनि एक दिन चाहिँ हामीले अब नछु पोल्छ भन्दा अब भएन क्या इन्फर्मेसन दिँदैछ उसलाई पोल्छ भने तर उसले पोलेको उसलाई अनुभव नै छैन लास्टमा हामी हताश खाले लु छुवा भन्यो भने तर त्यो दिन उसले छुँदा चाहिँ पोल्यो उसलाई क्या अनि आई थिङ्क आफ्टर द्याट उसले कहिले पनि छुएन आई थिङ्क दिस इज हाउ ह्युमन लर्न सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ कुराहरू चर्चमा यो बडी माइन्ड सोल कम्प्लेक्सको कुराहरू छ हाम्रो कल्चरै त्यस्तो थियो सोसाइटी नै त्यस्तो थियो कि हामीलाई दुख्थ्यो खालि कहाँ दुख्थ्यो भन त बडीमा दुख्थ्यो त्यही कारण हाम्रो चर्चहरूमा बडीको हिलिङको कुराहरू एकदमै बेसी छ विच इज भ्यालिड अहिले पनि मेरो बडी ब्रोकन छ तिम्रो बडी ब्रोकन छ अनि वी निड हिलिङ तर कोभिडले धेरैजनालाई इमोसन र माइन्डको बिमारी धेरैलाई एक्सपोज भयो क्या त्यसपछिदेखि हामीले हल्का हाम्रो भोकाबुलरीमा मेन्टल हेल्थको कुराहरू गर्न थाल्यो इमोसनल हेल्थको कुराहरू गर्न थाल्यो किन त्यति बेला मात्रै थाहा भयो कि मान्छेको जीवनमा यस्तो परिस्थितिमा आउँदो रहेछ भनेर सो आई थिङ्क यो एक्सपिरियन्सले चाहिँ आई थिङ्क हाम्रो चर्चको फेरि एउटा चाहिँ मलाई यस्तो लाग्छ कि त्यो अननोन यो भोकाबुलरी चलाउनु मलाई मिसअन्डरस्ट्यान्ड गरिहाल्दैन रिड द स्क्रिप्ट अन्डरस्ट्यान्ड द स्क्रिप्ट पवित्र आत्मालाई सोध न जानेका कुरा मात्रै नहाँकिराख न तिमीले के अनुभव आई थिङ्क एज अ लिडर हामी चाहिँ त्यो अननोनभित्र जानु एकदमै जरुरी छ अनि जब जान्छौँ अनि प्रभुलाई सिकाइ माग्छौँ तपाईँले सिकेको एक्सपिरियन्स चाहिँ मोसा माथि सेना पर्वतमा गएर प्रभुलाई भेटेर आएछ त्यहाँदेखि हि केम डाउन एन्ड उसको मान्छेलाई सिकायो नि त आई थिङ्क दिस इज हाउ लिडर सुड डु इट जस्तो लाग्छ मलाई कि हामी आफै पनि त्यो कुराहरूलाई सिक्नको लागि सिकाइ माग्नको लागि हामी खुल्ला हुनु पर्यो जस्तो लाग्छ पास्टर भेरी इन्ट्रेस्टिङ हामीले प्रिभियस एपिसोडमा अलिकति कम्युनिटीको कुरालाई छोएको थियौँ अनि टेक्नोलोजीको अपोजिट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ बिल्डिङ कम्युनिटी भन्ने कुरा थियो सो हाउ क्यान अ लोकल चर्च क्रिएट द्याट इन्भाइरोमेन्ट जुन कुराले चाहिँ कम्युनिटीलाई फस्टर गर्छ क्या यसमा के भन्नु मन लाग्यो भनेदेखि सबसे फर्स्ट एन्ड फरमोस्ट हाम्रो चर्चको जो नेक्स्ट जेनेरेसनको मिनिस्ट्री छ नि त्यसलाई चाहिँ हाम्रो पुरानो कन्सेप्टमा चल्दैछ जस्तो लाग्छ कि सन्डे स्कुल अनि त्यसपछि युथ भन्ने खालको क्या त्यो कन्सेप्टमा चल्दैछ
अनि यसो हेर्नु हाम्रो चर्चमा युथ मिनिस्ट्री चलाउनेहरू चाहिँ यङ भाइ बहिनी नै हुन्छ डिपेन्डिङ अन द चर्च 10 छ भने 10 पढ्दै गरेको त्यहाँदेखि ऊ 11-12 पढ्न जाने बित्तिकै फेरि अर्को लिडर आउँछ सो एउटा रिभल्भिङ डोर खालको छ हाम्रो यो लिडरसिप चर्चको नेक्स्ट जेनको उसमा चाहिँ के कस्तो लाग्छ भनेदेखिलाई म्यानेजर र लिडरको बिचको फरकलाई ल्याउनुपर्छ जस्तो लाग्छ क्या यो 10 पढ्दै गरेको 12 पढ्दै गरेको कलेज पढ्दै गरेको एमए गर्दै गरेको एमएससी गर्दै गरेको जो भाइ बहिनीहरू छ उनीहरू चाहिँ यो चर्चको युथ प्रोग्रामको म्यानेजर हुनसक्छ क्या एन्ड दे आर भेरी क्रिएटिभ एक्टिभिटिज ल्याउनु सक्छ तर चर्चको नेक्स्ट जेनेरेसनको मिनिस्ट्री चाहिँ प्रोग्रामले मात्रै थाम्दैन देयर सुड बी समबडी जसले चाहिँ एउटा भिजनरीको काम फ्युचर बिल्ड गर्ने काम मेन्टोर गर्ने काम सबसे इम्पोर्टेन्ट त्यो चर्चमा त्यो युथ मिनिस्ट्री भनौँ या नेक्स्ट जेन मिनिस्ट्रीको कन्टिन्युटी ल्याउने मान्छे चाहिन्छ क्या अनि त्यो मान्छे चाहिँ 50 वर्षको पनि हुनसक्छ 70 वर्षको पनि हुनसक्छ तर उसको हार्ट चाहिँ टुवर्ड्स यङ्गर जेनेरेसन हुनु पऱ्यो क्या उसले हाम्रोमा चाहिँ के प्रब्लम छ पास्रा भन्दा चाहिँ नि तिमीले प्रोग्राम लिड गर्नु पाएन भने आफूलाई लिडर सम्झिँदैन क्या मैले बोल्नै त पाइनँ युथमा कसरी म कसरी चाहिँ लिड गर्नु भने यस समटाइम्स यु हेभ टु लिड तर यहाँनिर के बुझ्नु तिमीले लिडर्सहरूको लाइफमा चाहिँ इन्फ्लुएन्स बनाउन सक्यो भनेदेखिलाई तिम्रो कुरा लिडर्सले सुन्छ अनि यङ्गर लिडर्सले आफ्नो भाषा र तरिकाले कम्युनिकेट गर्छ जस्तो मलाई अब आई युज टु स्पिक इन युथ अन फायर कन्फरेन्स पहिला तर आजकल मलाई निकै आँट आउनु छोड्दैछ बिकज मेरो ल्याङ्ग्वेजहरू उनीहरूसँग म्याच नहुने भइसक्यो जस्तो लाग्छ मलाई आई क्यान ब्रिङ द ट्रुथ तर ट्रुथ त ल्याउन सक्छु तर मेथड चाहिँ ल्याउन सक्दिनँ जस्तो लाग्छ एन्ड आई मस्ट एक्सेप्ट द्याट तर अब मैले चाहिँ हाम्रो टिममा चाहिँ यङ प्रिचर्सहरूलाई ट्रेन गर्नु पर्यो जसले चाहिँ त्यही लेभलको ट्रुथ तर त्यो अप्रोचमा र मेथडमा उसले इम्पार्ट गर्न सक्ने खालको क्या सो त्यसले गर्दाखेरि चाहिँ यो जो कम्युनिटी फस्टर छ नि आई थिङ्क के हुँदैछ भन्दै गर्दा चाहिँ त्यो पुरा ब्रेकेज छ हाम्रो कम्युनिटी फर्मेसनमा एकजनाले कम्युनिटी बनाइराखेको हुन्छ सट्टै जान्छ ऊ गएपछि फेरि अर्को को आउने उसित जोडिनु सम्बन्ध बनाउनु फेरि 2 वर्ष बल्ल अलिअलि झ्यामिँदै फेरि फुक्क अर्को लिडर आउँछ सो आई थिङ्क म्यानेजर र लिडरको बिचमा म्यानेजरले चाहिँ प्रोग्रामलाई लिड गर्छ लिडरले चाहिँ फ्युचरलाई र कन्टिन्युटीलाई म्यानेज गर्छ आई थिङ्क इफ यु अन्डरस्ट्यान्ड दिस मच आई थिङ्क हाम्रो कम्युनिटी बिल्डिङमा हामी धेरै इफेक्टिभ हुनसक्छ जस्तो लाग्छ मलाई दिस इज सो इन्ट्रेस्टिङ बिकज अब हामी पनि चर्चमा यो कुरा हेरिरहेको छौँ क्या हामी चाहिँ म्यानेजरलाई नै लिडर बनाइहाल्छौँ नि त अनि बिचराकोमा कतिचोटि एक्सपिरियन्स पनि हुँदैन दे आर जस्ट लर्निङ अबाउट कुनै ट्रेनिङ गरेर आएको हुन्छ दे आर जस्ट एक्सप्लोरिङ गड एन्ड वी जस्ट गिभ देम दिस बिग रेस्पोन्सिबिलिटी अफ अ लिडर अनि खासै उसले म्यानेज राम्रो गर्नु सक्छ अनि तर लिडरसिप अझै परिपक्व भएको अलिकति बुझेको जानेको सो आई थिङ्क यो भिन्नता is so important. So this is really helpful. Even मेरो लागि हाम्रो चर्चको लागि पनि अन्तिम क्वेसन हाम्रो यो एपिसोडको हाम्रो यङ जेनेरेसन र ओल्डर जेनेरेसनको जुन चाहिँ हामीले रिसर्चमा बात मार्यौँ त्यसमा चाहिँ त्यहाँ धेरै मिसअन्डरस्ट्यान्डिङ कन्फ्लिक्टहरू भेटिरहेको छौँ बिकज अफ दिस ग्याप फर स्योर है अनि हाउ क्यान वी वर्क टुवर्ड्स हिलिङ एन्ड रिकन्सिलिएसन भनौँ न बिकज हामीले कुरा गर्दै गर्दाखेरि हामी त वी हेभ टु वर्क विथ एभ्री जेनेरेसन सबै जेनेरेसनै चर्चमा पनि हुन्छ सो हाउ क्यान वी डु द्याट बेटर like healing, reconciliation को कुराहरू bridging the gap, especially for future of the Himalayan churches. अब यो सम्बन्ध भन्ने शब्द अब क्लिसेड नै भइसक्यो होला हाम्रो यो एन्टायर सिजनमा मैले रिलेसनसिप अब सिम्पल के भनेदेखिलाई हाम्रो कल्चरमा चाहिँ मटेरियलिस्टिक रिसोर्स पुरा ठुलो भएको छ मैले तिमीलाई 2 लाख दिएँ भने आइ एम अ भेरी स्पेसल दाजु फर यु तर इफ आई बिल्ड अ हेल्दी रिलेसनसिप मेन्टोरिङ रिलेसनसिप फर यु तिमीले दाजुले सल्लाह मात्रै दिन्छ अरू केही दिँदैन सो दिस इज हाउ वी थिङ्क सो स्याड भ्यालुएबल चाहिँ मटेरियलिस्टिक कुरा भएको छ तर इफ यु रियली अन्डरस्ट्यान्ड परमेश्वरको काम गर्ने तरिकालाई परमेश्वरले चाहिँ रिसोर्स ल्याउनको लागि चाहिँ हि अलवेज युजेस रिलेसनसिप सो आइल गिभ यु इक्जाम्पल अफ बाइबलको सबैभन्दा सक्सेसफुल मान्छे जोसेफलाई अब याकुबको 12 जना छोरामा ऊ एकजना
उसको अरू दाजुभाइको कथालाई हेरेर भेरी भेरी डिसफङ्सनल के बदमास गरिराखेको खालको मान्छेहरू छ दो परमेश्वरले उनीहरूलाई रिडिम गरेर चलाउनु भएको छ जुदाको अब जुदाबाट राजाहरू आएको छ इट्स अल गुड तर पनि जोसेफको लाइफलाई हेऱ्यो भनेदेखिलाई एउटा स्मुथ प्रकारको मान्छे छ अनि देन हि बिकेम सेकेन्ड हाइएस्ट ऱ्याङ्किङ पिपल इन इजिप्ट होइन उसको जीवनमा के जस्तो लाग्छ तिमीलाई वाट इज द सिक्रेट भनेर हेर्दै गर्दा अफकोर्स उसको ड्रिम इन्टरप्रिटेसन गर्ने तर ड्रिम इन्टरप्रिटेसन गर्ने क्षमता भन्दा पनि इम्पोर्टेन्ट चाहिँ के भन्दा हि न्यू हाउ टु म्यानेज रिलेसनसिप उसको सफलताको कुञ्जी नै चाहिँ रिलेसनसिपलाई म्यानेज गर्नु हि अन्डरस्टुड रिलेसनसिप नम्बर वान कुरा उसले देख्यो उसको बाउ आमाको जीवनमा सबैजना उसको बाजेदेखिले नै मल्टिपल म्यारेज छ दाजुभाइको बिचमा झगडा फेभरेटिजम दिस एन्ड द्याट हि अन्डरस्टुड द्याट हि म्यारिड ओन्ली वान वुमन दुईजना छोराहरू छ दुईजनाको छोराको बिचमा फेभरेटिजम ल्याउँदैन एउटै प्रकारले ह्यान्डल गरेको छ दाजुहरूले उसलाई बेचेको छ भेट्ने बित्तिकै दागा धर्दैन काटमाट गर्ने कुरा गर्दैन जस्ट हि न्यू हाउ टु रेगुलेट हिमसेल्फ अनि रिलेसनसिपलाई हेल्दी राख्नु कस्तो लाग्छ तिमीलाई ऊ एउटा प्रवासी मान्छे भएर अर्काको देशमा गएर त्यत्रो ठुलो अफिस सम्हाल्नुको लागि उसलाई शत्रुहरू थिएन होला डेफिनेटली थियो बट हाउ डिड हि ह्यान्डल द्याट पावर देखाएर त होइन नि त हि न्यू द पावर अफ रिलेसनसिप सो मलाई चाहिँ लाग्छ हाम्रो चर्चेसहरूले अबको दिनमा चाहिँ बेसी इन्भेस्टमेन्ट चाहिँ पैसा कमाउनुभन्दा पनि रिलेसनसिपमा बनाउनु सिक्यो भनेदेखिलाई चाहिँ नेक्स्ट जेनेरेसन पनि बचाउँछ प्लस चर्चको एभ्री डाइमेन्सनमा हाम्रो चर्चहरू हेल्दी हुन्छ सो म चाहिँ भन्छु लर्न रिलेसनसिप कसैले भनेको छ द स्पिड अफ यर सक्सेस रन्स अन द रिलेसनसिप भनेर भनेको छ नि सो इफ यु नो हाउ टु म्यानेज इन्टरपर्सनल स्किल तिम्रो वाइफसँग नानीहरूसँग यु विल बी सक्सेसफुल पर्सन डेफिनेटली जसले चाहिँ सम्बन्ध बनाउन जान्दैन सम्बन्ध हेर्नु जान्दैन त्यो मान्छे एउटा कुरामा सक्सेसफुल हुन्छ अरू कुरामा ऊ मिजरेबल हुन्छ सो दिस इज लाइक द की थिङ जस्तो लाग्छ कि लर्न किन नेक्स्ट जेनेरेसनको हाम्रो प्रब्लम भइरहेछ ब्लेम गर्नु छोडौँ तिमी यस्तो र उस्तो भन्नु छोडौँ लेट्स लर्न हाउ क्यान आई बिल्ड यो डिफिकल्ट सिचुएसनमा हाउ क्यान आई बिल्ड रिलेसनसिप ब्रिज कसरी बनाउनु ग्याप त जसले पनि बनाउँछ बट जसले चाहिँ ब्रिज बनाउँछ आई थिङ्क फ्युचर त्यो मान्छेले लिड गर्छ जस्तो लाग्छ मलाई चाहिँ सो दिस इज अल आई वान्ट टु से एन्ड देन लर्न स्किल सेट यो इन्टरपर्सनल स्किल्सको ट्रेनिङहरू छ किताबहरू छ खोज्नुहोस् पढ्नुहोस् अनि सिक्नुहोस् आफ्नो इमोसनलाई रेगुलेट गर्नु सिक्नुहोस् अरूलाई भ्याल्यु गर्नु सिक्नुहोस् आई थिङ्क द्याट्स द की जस्तो लाग्छ पास्टर मलाई चाहिँ भेरी पावरफुल रिलेसनसिप भन्दै गर्दाखेरि कतिचोटि फेरि हामी जस्ट सुपरफिसियल जैमिसी खालको मात्रै पनि सोच्छौँ सो क्यान यु टक अ लिटल बिट अबाउट द्याट मलाई चाहिँ यस्तो लाग्छ पास्टर कि मेरो आफ्नो जर्नी रिलेसन किनकि म पनि अब एकदमै पाहाडे ठाउँमा पाहाडे प्रकारले नै हुर्केको हो मलाई पनि ट्रान्ज्याक्सनै मन पर्थ्यो मैले जहिले धेरैचोटि यो कुरा फनी स्टोरी भन्छ सानोमा हाम्रो घरमा धेरै पास्टर लिडर्सहरू आउनुहुन्थ्यो बिहान आमाले लाइन लगाउनुहुन्थ्यो अनि आइज अङ्कलहरू जानु हुँदैछ जुगर भनेर भन्नुहुन्थ्यो क्या अन्त म चाहिँ अब रिसाउँदै मनमा रिसाउँदै के बित्था यसो जिउ गर्नु लाग्यो भनेर अनि मनमा नभन्थेँ के आशिष गड ब्लेस यु बरु 10 रुपियाँ दिनु नि भनेर सम्झिन्थेँ क्या लिटरली अनि मलाई अहिले पनि लाग्छ कि धेरैचोटि चाहिँ के यस्तो गर्नु बरु गिभ मी समथिङ मेरो निडलाई फुलफिल गर न भन्ने सम्बन्ध निडबाट सुरु हुन्छ तर हायर लेभलको रिलेसनसिप चाहिँ कस्तो हुन्छ भने इट इज नट बेस्ड आउट अफ निड बट आउट अफ म्युचुअल रेस्पेक्ट जब त्यो मान्छेलाई नि अर्को व्यक्तिसँग जब तिमीले निड वान्ट्समा तिमीले गर्छौ यु आर स्टिल युजिङ द्याट पर्सन तर जब तिमीले मान्छेलाई म्युचुअल रेस्पेक्ट दिनु थाल्छौ अनि उसलाई चाहिँ परमेश्वरको स्वरूप र सृष्टिमा हेर्न थाल्छौ नि त्यो व्यक्तिको मान्छेको पोटेन्सियल चाहिँ नि मलाई लेयर्समा छ जस्तो लाग्छ पास्टर त्यही कारण प्रभुले के भने आदमलाई हेरेर यु विल बी फ्रुटफुल भने नि फ्रुट कति बेला हुन्छ भने जब उभित्र सिड हुन्छ नि त प्रभुले चाहिँ हामीलाई जे छैन त्यो चिज कहिले पनि माग्नुहुन्न भएको चिज मात्रै प्रभुले डिमान्ड गर्नुहुन्छ सो रिलेसनसिपले चाहिँ के गर्छ भन्दै गर्दा चाहिँ तिमीभित्र भएको सिडलाई डिस्कभर गर्नु थाल्छ माई जब इज टु लुक इन टु यु एन्ड चाहिँ पास्टर यु क्यान डु द्याट त्यो यो चाहिँ यो फोर्स र त्यो पेपटक होइन है एज आई नो यु त्यो नोइङ भन्छ नि रिलेसनसिपमा नोइङ हुन्छ नि त
एज आई नो यो स्टोरी, आई नो यो स्ट्रगल, त्यसको बिचमा मैले मेरो डिजर्नमेन्ट प्रभुले दिएको विजडमलाई चलाइकिन तिमीले नदेखेको कुरा जब म तिमीलाई देखाइदिन्छु, यु विल बिगिन टु डिस्कभर योर सेल्फ। अनि तिमीले चाहिँ तिम्रो पत्राहरू फ्याँक्नु थाल्छ क्या, त्यो लाजर्सको कात्रो जस्तो निस्किनु थाल्छ। दिस इज वाट रिलेसनसिप इज अल अबाउट। तर हाम्रोमा यति डिप जाने हामीलाई टाइमै छैन। अनि ठिक छ त्यो त हामीले सबैले गरिराखेको छ। अनि त्यही कारणले गर्दा इभन हस्बेन्ड वाइफको रिलेसनसिपमा इट टेक्स टाइम टु अनप्याक द्याट। त्यो कात्रोलाई खोल्ने टाइम लाग्छ, त्यो फियरहरू हटाउनु पर्यो। जस्तो अहिले मेरो वाइफसँग आई क्यान टक अबाउट एनिथिङ। अनि र पनि त्यो लभ र एक्सेप्टेन्स छ। द्याट्स वाइ हाम्रो रिलेसनसिप हेल्दी हुन्छ। अनि जबसम्म यो प्रकारको काम गर्दैन हामी त्यो व्यक्तिको डेप्थ र कोरमा हामी कहिले पनि पुग्दैन। मलाई चाहिँ लाग्छ एभ्रिबडी वान्ट्स टु बी अन्डरस्टुड एट द कोर। त्यो डेप्थमा कसैले मलाई देखिदियोस्, बुझिदियोस्। अनि त्यो चाहिँ आई थिङ्क इट्स अ पार्ट अफ डिसाइपलसिप जस्तो लाग्छ। अनि एज अ ह्युमन बिङ, एज अ क्राइस्ट फलोवर हामीले एका दुसराको त्यो डिपेस्ट डेप्थलाई हामीले चिनिदिनु अनि कल आउट गर्नु क्या। यु हेभ दिस, यु क्यान डु दिस, दिस इज वाट गड हेज डन इन यर लाइफ, दिस इज वाट गड इज कलिङ यु टु डु भनेर भन्ने चाहिँ रिलेसनसिपको भाग हो जस्तो लाग्छ। भेरी पावरफुल कन्भर्सेसन। आई थिङ्क यो एन्टायर एपिसोडमा हामीले दुईवटा कुरा मेरो लागि हाइलाइट भइरहेछ। त्यो चाहिँ पावर अफ रिलेसनसिप, हाउ वी क्यान बिल्ड द्याट हाम्रो फ्युचर अफ हिमालयन चर्चेसको लागि, अनि एट द सेम टाइम स्किल सेटको कुराहरू कसरी सिक्ने, कसरी त्यसमा बढ्ने टु हेल्प आवर नेक्स्ट जेनेरेसन। अनि हामीले जसरी लिड गरिरहेको छौँ ठिकै छ होला, तर यसमा अझै हामीले सिक्दै जानुपर्ने धेरै कुराहरू रहेछ भन्ने भइरहेछ। अनि आइएम स्योर जसरी हाम्रो कन्भर्सेसनले मलाई हेल्प भएको छ तपाईँहरूलाई पनि भएको छ। अनि यो कुरालाई हामी अझै कोट्याउँदै जाउँ, सिक्दै जाउँ, बुझ्दै जाउँ, सो द्याट वी क्यान रियली बी हेल्पफुल फर आवर फ्युचर जेनेरेसन। अनि हाम्रो यङ जेनेरेसनलाई हामी हेल्प गर्न सक्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ। स्टे ट्युन्ड फर आवर नेक्स्ट एपिसोड। सबैलाई धन्यवाद। जय मसी।